नमस्कार दर्शकवृन्द, प्राइम संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दृष्टिबाणी धिताल। प्राइम संवादमा हामी पछिल्लो समय निकै नै तितर-बितर अवस्थामा रहेको नेकपाको स्थितिको सन्दर्भमा कुराकानी गर्नेछौँ। जनमतको नराम्रोसँग चाहिँ दुरुपयोग भएको छ। जनताले यति धेरै विश्वासका साथ 5 वर्षका लागि स्थायी सरकारको गठन होस्, देश समृद्धितर्फ उन्मुख होस् र देशमा चाहिँ आर्थिक क्रान्ति होस् भन्ने खालको अपेक्षा गरेका थिए। यो अपेक्षालाई नेता आसपासका कार्यकर्ता सबै मिलेर, अझ भनौँ राजनीतिक दलका प्रमुख व्यक्तिहरूले चाहिँ सिधै उल्लङ्घन गरेको पाइएको छ। पछिल्लो समयमा यस्ता क्रियाकलाप बढिरहँदाखेरि राजनीतिक अस्थिरता अगाडि बढिरहेको छ भने सरकार अब अगाडि जान्छ जाँदैन भन्ने खालका प्रश्न पनि उब्जिएका छन् जनमानसमा। हामी आज यिनै विषयमा केन्द्रित रहनेछौँ र हामीसँग नेकपाका नेता ठाकुर प्रसाद गैरी हुनुहुन्छ। स्वागत गर्छु उहाँलाई। ठाकुरजी, स्वागत छ। धन्यवाद। मैले थोरै पृष्ठभूमिमा भनेको थिएँ, बहुमतको सरकार, त्यो पनि 2/3 सरकार, 5 वर्षका लागि जनताले विश्वास गरेको सरकार। तपाईहरू अहोरात्र सरकारलाई टिकाउन भनेर कतिपय समयमा लागि पर्नुभयो, अहिले फुटाउनका लागि लागि पर्नु भएको छ भन्ने खालका कुराहरू आइरहेका छन्। प्रधानमन्त्रीले सिधै आफ्नै पार्टीभित्रबाट चाहिँ मलाई कसुर भएको छ, म विरुद्ध बोलिएको छ भनिरहनु भएको छ। के भएको हो नेकपाको पछिल्लो अवस्था? सबभन्दा पहिला त तपाईँले भूमिकामा सुरुमा जनमतको दुरुपयोग भन्ने शब्द प्रयोग गर्नुभयो। वास्तवमा चाहिँ यसपालि नेकपालाई प्राप्त जनमत भनेको स्थिर सरकारको लागि हो। विगतमा चाहिँ 46 पछि नेपाल अस्थिरताको भुमरीमा फस्यो। ज्यादै डरलाग्दा र जनविरोधी कामहरू भए र त्यसकारणले नेकपाले यसपालिको चुनावमा भन्यो कि स्थिर सरकारको लागि हामीलाई मत दिनुस्। हामीले चाहिँ लोकतन्त्रको सुदृढीकरणको लागि, विकासको लागि, समृद्धिको लागि मुलुकमा चाहिँ स्थिरता चाहियो। हामीले हिजो संविधान बनाउँदाखेरि पनि देशमा कसरी स्थिर सरकार बन्छ भन्ने कुरालाई जोड दिएका थियौँ। तर आज तपाईँले भन्नुभयो जस्तै नेपाली आकाशमा फेरि विभाजनको चाहिँ बादल मडारिराखेको छ, कालो बादल चाहिँ मडारिराखेको छ। त्यसैले गर्दाखेरि आज म तपाईँसँग सुरुमै के राख्न चाहन्छु भने कसैलाई पनि त्यो स्थिर सरकारको लागि प्राप्त भएको जनमतको दुरुपयोग गर्ने अधिकार छैन। त्यो अधिकार कसैले पनि प्राप्त गर्न हुँदैन। र एउटा कुरा, दोस्रो चाहिँ हामीले चाहिँ आज नेपाल कम्युनिस्ट पार्टी बनाउँदाखेरि जुन सिद्धान्त अवलम्बन गरेर आयौँ, आज नेकपाभित्र सिद्धान्तका हिसाबले कुनै ठुलो विमति छैन, बहस छैन, चलिराखेको छैन, त्यो छलफलको विषय छैन। हामीले चाहिँ महाधिवेशनमा चाहिँ का लागि विषय बनाएका थियौँ र अहिले जे बनाएका छौँ त्यो पार्टीको एउटा आम सहमतिको सैद्धान्तिक विषय हो। दोस्रो चाहिँ लक्ष्यका हिसाबले, उद्देश्यका हिसाबले पनि हाम्रो बिचमा बहस छैन। वैज्ञानिक समाजवाद प्राप्त गर्ने हाम्रो लक्ष्य उद्देश्य हो। आज कार्यक्रमका हिसाबले हामी चाहिँ राष्ट्रिय पुँजीको विकास गर्ने, राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने, समाजवादका आधार तयार गर्ने भन्ने कुरा पनि हाम्रो आम सहमतिको प्रश्न हो, विषय हो। त्यसमा पनि हाम्रो कुनै विषयको विवादको विषय छैन। जब सिद्धान्तको प्रश्नमा विवाद छैन, कार्यक्रमको प्रश्नमा विवाद छैन, लक्ष्य उद्देश्यका बारेमा विवाद छैन, हाम्रो चाहिँ के छ भन्दाखेरि हाम्रो राष्ट्रिय स्वाधीनता सार्वभौमिकतालाई बलियो बनाउने प्रश्नमा विवाद छैन, हामी एकता भएर यति धेरै जनतालाई खुसी बनाएको पार्टी, प्रधानमन्त्रीलाई 5 वर्ष सरकार चलाउनका नदिनका लागि विवाद हुनुहुन्छ, त्यो कुरा नै मिलेन। त्यो कुरा मिलेन। हामी चाहिँ म तपाईसँग अहिले भन्न चाहन्छु कि नेपाल कम्युनिस्ट पार्टी नेकपाको कुनै पनि कार्यकर्ता, कुनै पनि यसलाई मतदान गर्ने र यसप्रति शुभचिन्ता जाहेर गर्ने वा त्यो समर्थक, शुभचिन्तक र चाहिँ यसको कार्यकर्ता पङ्क्ति मात्र होइन कि हिजो यो नेकपाको, मलाई लाग्छ नेकपाको विपक्षमा मतदान गर्ने, नेकपाको प्रतिस्पर्धी दलमा मतदान गर्ने जनता समेत विभाजनको पक्षमा छैन। नेकपालाई मन नपराउने, नेकपालाई चाहिँ नि अहिपछिको प्रतिस्पर्धामा आँखाको कसिङ्गर जस्तो ठान्ने व्यक्ति पनि यो मलाई लाग्छ यो विभाजनको पक्षमा छैन। किनभने हो, त्यसकारणले आज चाहिँ त्यही भएर हामीले चाहिँ म सहित हामी पार्टीका केही सिसिएमहरूले हामी लामो समयदेखि यो कालो चाहिँ यो अनावश्यक गलत चाहिँ प्रचार सुरु भएपछि हामी विभाजन मन्जुर छैन,
एकता चाहिँ आजको अपरिहार्य आवश्यकता हो। विभाजन गर्ने छुट छैन, विभाजन गर्न पाइँदैन, पार्टी एकता हुनुपर्दछ भनेर हामीले अभियान चलाएका छौँ। हामीले चाहिँ तपाईँले भन्नुभयो जस्तै हिजो चाहिँ राति सम्माननीय प्रधानमन्त्रीजीले मन्त्रीहरूलाई चाहिँ बालुवाटारमा बोलाएर चाहिँ तपाईँहरू कता लाग्ने हो सोचेर किता क्लियर गर्नुहोस् भन्नुभयो भन्ने समाचार प्रकाशित भएपछि आज देशभरि चाहिँ मानिसहरूको मन रोएको छ, आँखामा आँसु आइराखेको छ भने म यो टेलिभिजन मार्फत नेताहरूलाई आग्रह गर्न चाहन्छु कि हिजो एकता गर्दाखेरि तपाईँलाई काँधमा बोक्ने नेपाली जनता आज तपाईँले चाहिँ विभाजन गरौँ भन्दैमा विभाजनको पक्षमा चाहिँ जाँदैन र हामी छैनौँ। त्यस कारणले यो विभाजनको पक्षमा नगएको भएदेखि ठाकुर सर मलाई एउटा कुरा के भनिदिनु पर्यो भनेदेखि ओली पक्ष, खनाल पक्ष, माधव नेपाल पक्ष भनेर यसरी फरक फरक किसिमको पक्षहरूमा चाहिँ केता कातो भएर नेपाली राजनीति नेकपाभित्र अगाडि बढ्नुपर्ने अवस्था चाहिँ किन आउँथ्यो? होइन, त्यो चाहिँ जरुरी नै छैन, त्यो जरुरी नै छैन। हामीले सिसिएमहरूले हामीले आह्वान गरेका छौँ कि केन्द्रीय कमिटीको बैठक तत्काल बोलाइयोस्। हामीले चाहिँ आज भोलिसम्ममा हामी लिखित रूपले नै केन्द्रीय कमिटीको बैठकको माग गर्छौँ। विधान बमोजिम स्थायी समितिको बैठक स्थगित छ, केन्द्रीय कमिटीको बैठक आयोजना होस् हामी माग गर्छौँ। र त्यो केन्द्रीय कमिटीको बैठकमा नेताहरूले भन्नु पर्यो कि किन आज विभाजनको आवश्यकता हो, किन आज चाहिँ के छ भने पार्टीमा सँगै बस्न नसक्ने परिस्थिति बनेको, त्यो कुरा केन्द्रीय कमिटीलाई जानकारी हुनु पर्यो। 3 महिना अगाडि त्यति उत्साहका साथ केन्द्रीय कमिटीको बैठक सकेर हामीले अब चाहिँ के छ भने पार्टी एकताले एउटा स्टेज पार गर्यो, अब चाहिँ हामी अगाडि बढ्छौँ भनेर निर्णय गरेर ताली खाएर चाहिँ ताली बजाएर देशभरि राष्ट्रिय अभियानमा चाहिँ नेताहरू गएर भाषण गरेर अब चाहिँ हामी मुलुकलाई चाहिँ समृद्ध बनाउँछौँ भनेर हिँडेको कुरा आज एकाएक चाहिँ त्यो ठाउँमा पुग्न किन पर्यो? हामी केन्द्रीय कमिटीको बैठकमा नेताहरूको चाहिँ कुरा सुन्न चाहन्छौँ, नेताहरूसँग हामीले प्रश्न गर्छौँ, नेताहरूले हाम्रो जवाफ दिनुपर्दछ। आज जनताले गरेको प्रश्नको जवाफ दिनुपर्दछ र त्यसको औचित्य पुष्टि हुनुपर्दछ। जवाफमा के हो भन्दाखेरि आज होइन अरू कुरा होइन, कसैले पनि अब के संसदीय दलमा चाहिँ कसैले अविश्वासको प्रस्ताव दर्ता गरेको छ? पार्टीमा कसैले यो सरकार चाहिँ विघटन गर्नुपर्दछ भनेको छ? कसले भनेको छ? केन्द्रीय कमिटीमा हामी यो कुरा सोध्न चाहन्छौँ। केन्द्रीय कमिटीमा बताउनु पर्यो को हो त्यो चाहिँ यो सरकार चाहिँ नि ढाल्न खोज्ने, अथवा कसले गरेको हो, त्यो किन चाहिँ नि विभाजन गर्नु पर्यो? त्यसैले गर्दाखेरि बाहिर चाहिँ एक आफ्ना समकक्षीसँग यत्रो ठुलो अविश्वास हो त्यो किन पैदा भयो? त्यसैले गर्दाखेरि पार्टीमा चाहिँ यो कुराको प्रश्न उहाँमाथि सोध्नु भएको हो। त्यही कुरा यो चाहिँ के छ भने बाहिर विभाजनको कुरा गर्नुभन्दा पहिला बाहिर चाहिँ के छ भने यदि पार्टीभित्र समस्या छ तर त्यो समस्याको छलफल त केन्द्रीय कमिटीमा गर्नु पर्यो, स्थायी समितिमा गर्नु पर्यो, त्यहाँबाट समाधान गर्नु पर्यो। स्थायी समितिले समाधान गर्न नसक्ने, केन्द्रीय कमिटीले समस्या समाधान गर्न सकेन भने अनि चाहिँ के गर्ने भन्ने कुरा चाहिँ छलफल गरौँला नि। तर केन्द्रीय कमिटीको बैठक नबोलाइकन, केन्द्रीय कमिटीमा छलफल नगरिकन यो चाहिँ के छ भने विभाजनतर्फ चाहिँ नि सन्देश दिने र त्यसतर्फ जाने कुरा गलत छ। त्यसकारणले केन्द्रीय कमिटीको बैठक आयोजना होस्, हामीले माग गर्छौँ, लिखित रूपमै हामी भोलि प्रस्तुत गर्छौँ र केन्द्रीय कमिटीमा यो विषय छलफल हुनुपर्दछ। एकता के अरे विभाजन कुनै पनि हालतले हामी पार्टीलाई विभाजनको ठाउँमा पुग्न दिन्नौँ। भइदियो भने प्रधानमन्त्रीलाई के फाइदा हुन्छ त्यति भनिदिनुहोस्। होइन, फाइदा न त चाहिँ प्रधानमन्त्रीलाई त निजी रूपमा केही फाइदा पनि होला, अर्को नेतालाई केही निजी रूपमा केही फाइदा होला, तर म चाहिँ देशलाई के फाइदा हुन्छ? होइन, देशका कुरा त तपाईहरुले जनतालाई के फाइदा बर्बाद बनाएर छोडिसक्नु भयो। म चाहिँ म चाहिँ नेताहरूले जवाफ हामीलाई केन्द्रीय कमिटीमा दिनुपर्छ कि आज विभाजनले देशलाई के फाइदा गर्छ, जनतालाई के फाइदा गर्छ, नेपाल राष्ट्रलाई के फाइदा गर्छ, त्यसको जवाफ चाहिँ केन्द्रीय कमिटीमा हामीले खोज्छौँ। जे कुरा देशको लागि हितमा हुन्छ, जे कुरा जनताको हितमा हुन्छ त्यो चाहिँ नेताले मान्नुपर्दछ। केन्द्रीय कमिटीले जे निर्णय गर्छ त्यो नेताले मान्नुपर्दछ। केन्द्रीय कमिटी भन्दा नेता ठुलो हो? केन्द्रीय कमिटीको विधान भन्दा नेता ठुलो हो? एउटा विधेयकका लागि चाहिँ नेता त्यसकारणले कोही पनि पार्टीमा मेरा चाहिँ पार्टी केन्द्रीय कमिटीमा दुईटा हाम्रो आदरणीय अध्यक्ष हुनुहुन्छ, पार्टीमा वरिष्ठ नेताहरू हुनुहुन्छ, हामी केन्द्रीय कमिटीमा छौँ। त्यसकारणले यो आज चाहिँ जे चाहिँ बहस आज छताछुल्लो भएको छ त्यसको कारण हामी केन्द्रीय कमिटीमा खोज्छौँ र त्यसको बारेमा चाहिँ हामी छलफल गर्छौँ र हामी निर्णय गर्न चाहन्छौँ। र त्यो केन्द्रीय कमिटीको निर्णय चाहिँ सबै नेताले मान्नुपर्दछ, हामी त्यो मान्छौँ
र त्यहीँ बसेर चाहिँ हामीले भएका समस्याको हल पनि त्यहीँ खोज्ने हो, समाधान पनि त्यही निकाल्ने हो र मुलुकलाई अगाडि बढाउनको लागि एकताबद्ध नेकपा अगाडि बढाउने हो। त्यसको लागि चाहिँ केन्द्रीय कमिटी तत्काल आयोजना गर्नुपर्छ। अब यो पार्टी विभाजनलाई रोक्न सक्ने खालको अवस्था छैन भनेर पनि भनिराखेको छ। विभिन्न किसिमले कुराहरू भइराखेका छन्। अब भरेभोलिमा यो कुरा थाहा भइहाल्छ। तथापि रोक्न सक्ने आधारहरू चाहिँ के? म के विश्वास गर्छु भने हामी यदि केन्द्रीय कमिटीको बैठक आयोजना भयो भने यो विभाजनको चाहिँ कालो बादल हामी फाड्छौँ, यो हामी हटाउँछौँ र पार्टीलाई एकताबद्ध राख्छौँ। यो कुरा हामी सम्भव छ। पार्टीलाई विभाजन हुन दिन्नौँ, पार्टी एकतालाई हामीले कायम गर्छौँ। त्यसको लागि केन्द्रीय कमिटी हामी बोलाउँछौँ, त्यहाँ हामी छलफल गर्छौँ र जहाँसम्म तपाईँले चाहिँ विभाजन हुनु पर्दैन भन्नुका पछाडिका तर्क के हुन् भनेर भन्नुभएको छ कि तर्क के हो त भन्दाखेरि मैले अघि सुरुमा पनि भने सिद्धान्तमा हाम्रा ठुला एउटा चाहिँ विभाजन त सैद्धान्तिक रूपले ठुलो बेमेल भयो, विभाजन हुन्छ। यदि सिद्धान्तमा कम्युनिस्ट पार्टी भनेको विचार प्रधान पार्टी हो, मार्क्सवाद लेनिनवादलाई विचार मान्ने पार्टीमा वैचारिक बहस हुन्छ, विचारका आधारमा विभाजनहरू हुन्छन्। आज के वैचारिक रूपले नेकपाभित्र समस्या छ भन्दा केही पनि छैन। के हो विचार? के विचार बनाउनका लागि फुट्नु पर्यो? के विचार निर्माण गर्नका लागि फुट्नु पर्यो? आज चाहिँ हाम्रो बिचमा चाहिँ के विचारमा चाहिँ विमति छ, सिद्धान्तमा के विमति छ, लक्ष्य उद्देश्यमा के विमति छ? वैज्ञानिक समाजवाद बाहेक अर्को कुनै लक्ष्य छ? आज चाहिँ राष्ट्रिय अर्थतन्त्र बनाउने, राष्ट्रिय पुँजीको विकास गर्ने, चाहिँ समाजवादका आर्थिक आधार तयार गर्ने बाहेक अर्को कुनै विषय छ आज? यो संविधानको रक्षा गर्ने, यसको कार्यान्वयन गर्ने बाहेक अर्को विषय छ आज? केही पनि छैन। कि त हामीलाई केन्द्रीय कमिटीमा भन्नु पर्यो कि नेताले कि यो विचारमा मेरो कुरा मिलेन, यो लक्ष्य उद्देश्यमा मेरो कुरा मिलेन, यो सिद्धान्तमा मेरो कुरा मिलेन, यो चाहिँ कार्यक्रममा मेरो कुरा मिलेन, त्यसकारणले यहाँ बस्न म सकिनँ, फलानु नेतासँग म बस्न सकिनँ भनेर भन्नु पर्यो नि केन्द्रीय कमिटीमा। हो, म त्यो कुरा सुन्न चाहन्छु। सबै केन्द्रीय सदस्यहरूले यो सुन्न चाहन्छन् र हामी चाहिँ त्यो निर्णय गर्ने अधिकारवाला चाहिँ केन्द्रीय सदस्यहरूले हामी निर्णय गर्न चाहन्छौँ कि आजको आवश्यकता के हो। आज नेकपा विभाजन यस अर्थ आवश्यक छैन र यो चाहिँ गर्न पाइँदैन भन्ने कुरा चाहिँ यो सिङ्गो देशको आवाज हो, हामी जस्ता सिसिएमहरूको आवाज हो र चाहिँ म नेतृत्वलाई भन्न चाहन्छु कि केन्द्रीय कमिटीको बैठक बोलाउनुहोस्, छलफल गरौँ, निर्णय गरौँ र समाधान गरेर जाउँ। अब राष्ट्रपति र प्रधानमन्त्री बीचको जुन किसिमको यति बेला कार्यक्रमहरू भइरहेका छन्, छलफलहरू भइरहेका छन्, उहाँहरू दुईजनाको साँठगाँठमा चाहिँ यो पार्टी विभाजन गर्न थालियो भनेर तपाईँहरू पक्षधरका व्यक्तिहरूले पनि भनिरहनु भएको छ। यसले के फाइदा पुग्छ राष्ट्रलाई? होइन, केही पनि पुग्दैन। चाहिँ सबै व्यक्तिहरू, सबै मानिसहरू चाहिँ ओहदाका हिसाबले, संविधानका हिसाबले, कानुनका हिसाबले, हामीले चाहिँ गर्दै आएको चाहिँ प्रचलनका मान्यताका हिसाबले हामी जहाँ जुन पदमा छौँ त्यो आचरणमा, त्यो व्यवहारमा सबै बस्नुपर्दछ। राष्ट्रपति किन नपाउने, त्यसमा कुनै आलोचना गर्नु पर्दैन। गर्नु पर्दैन। राष्ट्रपतिसँग छलफलहरू गर्ने, त्यसको कानुनी संवैधानिक चाहिँ व्यवस्था अनुसार राष्ट्रपति र प्रधानमन्त्रीको चाहिँ नियमित भेटघाट त्यो चाहिँ जरुरी कुरा हो। तर त्यसमा चाहिँ के छ भन्दाखेरि त्यो मर्यादामा भएका ठाउँहरूमा चाहिँ के विषयमा कुरा गर्ने, के विषयमा कुरा नगर्ने भन्ने कुराको बारेमा सम्बन्धित व्यक्तिहरूले नै हेक्का गर्ने कुरा हो। अर्को चाहिँ नि जनताले त्यसप्रति चासो राख्छन्, हामीले गरेका कामहरूप्रति जनताको चासो हुन्छ, मिडियाको चासो हुन्छ भन्नेतर्फ हेक्का गर्नुपर्दछ भन्ने मात्रै म राख्न चाहन्छु। दोस्रो कुरा चाहिँ प्रधानमन्त्री केवल देशको प्रधानमन्त्री मात्रै हुनुहुन्न, उहाँ नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष पनि हुनुहुन्छ। त्यसकारणले नेपाल कम्युनिस्ट पार्टीलाई एकताबद्ध बनाइराख्ने दायित्व पनि उहाँसँग छ। यो संविधानको कानुनको रक्षा गर्ने, लोकतन्त्रको चाहिँ प्रत्याभूति गर्ने र यो संविधान बमोजिमका सबै चाहिँ जनअधिकारहरूको चाहिँ ग्यारेन्टी गर्ने जिम्मेवारी पनि उहाँको हातमा छ, उहाँको जिम्मेवारीमा छ। त्यसैले गर्दाखेरि त्यो ठाउँबाट नेतृत्वले सोच्नु पर्दछ। पार्टीका पूर्व प्रधानमन्त्री हुनुभएका नेताहरू हामीसँग हुनुहुन्छ, आज पार्टीको नेतृत्व तहमा हुनुहुन्छ। उहाँहरूले चाहिँ पार्टीबाट निर्वाचित भएर प्राप्त गरेको पदबाट, जिम्मेवारीबाट र जनताले चाहिँ गर्नुभएको, दिनुभएको जनमतबाट उहाँहरूले चाहिँ जे आज जुन ठाउँमा बस्नुभएको छ त्यसको मर्यादा उहाँहरूले पनि राख्नुपर्दछ। म आफै एउटा पार्टीको सिसिएम हुँ, मैले मेरो मर्यादा राख्नुपर्दछ र म नेताहरूलाई पनि अपिल गर्न चाहन्छु, तपाईँहरू यो पार्टीको एकताको चाहिँ नि यो एकता केवल नेकपा कार्यकर्ताका लागि मात्रै जरुरी विषय होइन, यो देशका लागि जरुरी विषय हो। त्यसकारणले त्याग गर्ने कुरा पनि गरौँ,
मैले त विभिन्न ठाउँमा भनेको छु कि मसँग रहेको केन्द्रीय कमिटीको सदस्य भन्ने पद मसँग छ। यो पार्टीको चाहिँ देश र जनताको निम्ति यसको अपरिहार्य आवश्यकता भएको कारणले यो पार्टी एकताको लागि मेरो केन्द्रीय सदस्य त्याग गर्नुपर्छ भने म तयार छु। म बुझाउन चाहन्छु, तर मलाई एकता चाहिन्छ। त्यो तपाईको बडकपन हो, यस्तो किसिमको बडकपन होइन, बडकपन हो यो राजनीति। बडकपन होइन, म त्याग गर्न तयार छु। यो पार्टीको एकता केवल नेकपाका कार्यकर्ताको लागि आवश्यक कुरा होइन, यो देशका लागि, हाम्रो सार्वभौमिकताका लागि, हाम्रो स्वाभिमानका लागि, हाम्रो चाहिँ जनताको विकास र समृद्धिका लागि यो पार्टीको एकता कायम आवश्यक छ। त्यो कुरा हुन्छ भने त्यो कुरा हुनका लागि मैले चाहिँ म त्यो त्याग गर्न तयार छु र नेताहरू पनि त्याग गर्न तयार हुनुपर्दछ। हो, मैले भनेको यही नै हो। तपाईहरू अब प्रचण्डलाई प्रधानमन्त्री बनाउन खोज्नु हुँदैछ होला अथवा माधव कुमार नेपाललाई बनाउन खोज्दै हुनुहुन्छ होला। यो विषयपट्टि चाहिँ अलिकति हामी मध्यान्तरमै पछिल्ला बहसहरूमा चाहिँ कुराकानी गरौँला। तथापि यति बेला यो सरकारलाई जोगाउनु भन्दा फुटाउनुतर्फ नै समकक्षीहरू लागू परिरहेको अवस्थाले चाहिँ के देखाउँछ भने अब तपाईले होइन भनिरहँदाखेरि प्रधानमन्त्री आफै चाहिँ यो विषयमा किन उथलपुथल गराउन चाहनुहुन्छ, किन विभाजन गराउन चाहनुहुन्छ भनेर तपाईहरू भनिरहनुहुन्छ। यो सबैका बीचमा समकक्षीहरू फेरि उहाँको राजीनामा, दुवै पदबाट चाहिँ राजीनामा दिनुपर्छ भन्ने खालका कुराहरू गरिरहेका छन्। यो कुराको र तपाईले अघि गरिरहनु भएको कुराको चाहिँ मत विभाजन भएको जस्तो, कुरो बाजिएको जस्तो ठान्नुहुन्न? होइन, तपाईले भन्नुभएको यदि कसैले चाहिँ नि बैठकमा राजीनामा मागेको छ भने त्यो हामी केन्द्रीय सदस्यहरूले राजीनामा माग्ने नेतालाई पनि त हामी सोध्छौँ नि, तपाईँले के कारणले राजीनामा माग्नुभयो हामी सोध्छौँ नि। केन्द्रीय कमिटीमा केन्द्रीय कमिटीको बैठक आयोजना होस्, हामी यदि कसैले केन्द्रीय कमिटीमा प्रधानमन्त्रीले राजीनामा दिनुपर्दछ, पार्टी अध्यक्षले राजीनामा दिनुपर्दछ भनेर प्रश्न गरे उठायो भने हामी त्यो उठाउने नेतालाई पनि सोध्छौँ नि त, तपाईँले किन राजीनामा माग्नुभयो, के कारणले राजीनामा दिनुपर्दछ, राजीनामा गर्नुपर्ने कुराको कारण के हो भन्ने कुरा केन्द्रीय कमिटीले खोज्छ नि त। भनेपछि केन्द्रीय कमिटीको बैठक बस्यो भने प्रधानमन्त्रीको पद र दुवै पद चाहिँ जोगिन सक्ने त्यसकारणले तर प्रधानमन्त्री आफै चाहिँ यो कमिटीको भेला गराउन चाहनुहुन्न, यो हो कन्फ्युजन? त्यो होइन, हाम्रो चाहिँ के छ भने म तपाईँलाई के बताउन खोजेको हो भने आज नेकपाको सबभन्दा कार्यकारी हिसाबले महाधिवेशन आयोजना नहुन्जेलसम्मको सर्वोच्च अङ्ग भनेको केन्द्रीय कमिटी हो। आज पार्टीमा चाहे नेताको सन्दर्भमा, चाहे नीतिको सन्दर्भमा, चाहे कार्यक्रमको सन्दर्भमा सम्पूर्ण चाहिँ मूल निर्णय गर्ने थलो कहाँ हो भन्दा केन्द्रीय कमिटी हो। त्यसकारणले अहिले सम्माननीय प्रधानमन्त्रीलाई परेको समस्या के हो, पार्टी अध्यक्ष कमरेडहरूलाई परेको समस्या के हो, वरिष्ठ नेताहरूलाई परेको समस्या के हो, त्यो समस्या केन्द्रीय कमिटीमा राख्नुहोस् र छलफल गरौँ। केन्द्रीय कमिटीमा 2 दिन 3 दिन 5 दिन छलफल गरौँ र एउटा चाहिँ कुरामा निर्णय गरौँ कि केन्द्रीय कमिटीले जे फैसला गर्छ त्यो हामी सबैले मान्छौँ भन्ने कुराको कमिटमेन्ट गरौँ, किनभने हाम्रो प्रणाली त्यही हो। त्यसैले हामीले के भनेका छौँ भने नम्बर 1 यो विचार प्रधान हो, यो चाहिँ नेता प्रधान होइन। नम्बर 2 यो विधि पद्धति प्रधान हो, यो व्यक्ति प्रधान होइन। यसले सामूहिकतामा विश्वास गर्छ, व्यक्तिगत सामूहिक निर्णय, व्यक्तिगत जिम्मेवारीको कुरा गर्छ। त्यसकारणले सामूहिक रूपले बसेर केन्द्रीय कमिटीमा छलफल गरौँ। तपाईहरूलाई मन नपरेका आलोचना गर्नुपर्ने, गाली गर्नुपर्ने, चाहिँ मुक्कामुक्की गर्नुपर्ने, जे गर्नुपर्ने हो बैठकमा गरौँ र सामूहिक निर्णय गरौँ। त्यसलाई चाहिँ पालना गरेर फेरि देश र जनताको चाहिँ पक्षमा, मुलुकको पक्षमा काम गरौँ। यो नै आजको चाहिँ पार्टीका नेताहरूको दायित्व हो, जिम्मेवारी हो, कर्तव्य हो। त्यो कर्तव्यबाट भाग्ने छुट कसैलाई पनि छैन। भारतीय नेताहरूले चाहिँ मेरो राजीनामाका लागि भनेर यस्तो किसिमको प्रपञ्च रचिरहेका बेलामा भनेर प्रधानमन्त्रीले सम्बोधन भनिरहँदा यताबाट प्रचण्डज्यूले चाहिँ भारतले होइन मैले चाहिँ मागेको हुँ तपाईँको राजीनामा भन्नुले चाहिँ नेपाली राजनीतिमा कस्तो किसिमको असर पारेको देख्नुहुन्छ तपाईँ? यो भन्न जरुरी थियो, त्यस्तो भन्न मिल्छ? त्यो विषय उहाँले बैठकमा के भन्नुभयो तपाईँले भने जस्तै भन्नुभयो अथवा चाहिँ हैन, सञ्चार माध्यममा सबै ठाउँमा आएका कुरा हुन्, त्यसैका आधारमा हामीले कुरा गरेका हौं। मुखबाट प्रत्यक्ष सुनेका छैनौं नि त, हामीले मिडियाबाट सुनेका छौं। हैन, उहाँको प्रवक्ताले त भन्नुभएको छ नि त, प्रवक्ताले भनेको कुरा त उहाँले भन्न सक्यो। त्यही कुरा पनि त्यो कुराको चाहिँ नि तपाईले यो किन भन्नुभयो भनेर मैले बैठकमा सोध्छु उहाँलाई, तपाईले यो किन भन्नुभयो? त्यो मेरो बैठकमा सोध्न पाउने मेरो राइट हो। त्यही भएर मैले बैठकमा आउनुस् भनेको छु। मैले बैठकमा आउनुस्, बैठक बोलाउनुस् भनेर मैले केपी ओलीलाई मात्रै भनेको छैन, मैले प्रचण्डलाई पनि भनेको छु। मैले बैठक आयोजना गर्नुस् भनेर मैले व्यक्तिगत रूपले भनेको छैन, मैले केन्द्रीय सचिवालयलाई भनेको छु, पार्टी अध्यक्षहरूलाई भनेको छु। माग हाम्रो यो हो। 1
दोस्रो चाहिँ जहाँसम्म भारतको कुरा हो, भारतले नेपालको सीमा अतिक्रमण गर्दाखेरि कालापानीबाट भारतीय सेना फिर्ता हुनुपर्दछ। लिम्पियाधुरा, लिपुलेक र चाहिँ के अरे त्यो जमिन नेपालको बन्नुपर्दछ भन्ने विषयमा कि नेकपा मात्रै होइन, नेपाली कङ्ग्रेस लगायत सबै दलहरू आज एकताबद्ध भएर यो जमिन फिर्ता लिनुपर्दछ भनेर राष्ट्रिय सहमति भयो नि। हो त्यस्तै यदि हाम्रो देशको प्रधानमन्त्रीलाई भारतले अपमान गर्छ भने, हाम्रो देशको प्रधानमन्त्रीलाई अमेरिकाले वा अर्को कुनै देशले अपमान गर्छ भने त्यो अपमानका विरुद्ध त सिङ्गो देश उहाँको साथमा हुन्छ नि। तर यहाँ त प्रधानमन्त्रीका लागि साथ दिने अवस्था त अहिले देख्न सकिँदैन। यदि देशको प्रधानमन्त्री भनेको हाम्रो प्रधानमन्त्री हो, नेपालको प्रधानमन्त्री हो, जसरी हामीलाई कालापानीमा भारतीय सेना बस्दाखेरि दुखेको छ, जसरी चाहिँ नि लिम्पियाधुरा, लिपुलेकमाथि अतिक्रमण हुँदाखेरि दुखेको छ, सुस्तामा, तिलाठीमा, छपकैयामा अतिक्रमण हुँदा जसरी दुखेको छ, हाम्रो देशको प्रधानमन्त्रीमाथि अपमान विदेशीले गर्यो भने त्यत्तिकै हामीलाई दुख्छ। त्यसको प्रतिवाद नेपाली जनताले गर्छ, हामी गर्छौँ। तर त्यो कुरा हो भने पनि त्यो पनि बैठकमा छलफल हुनु पर्यो। कहाँ भनेको, कसले भनेको, कसरी भनेको, त्यो कुरा आउनु पर्यो। त्यसको प्रतिवाद पार्टीले गर्छ। तर यहाँ त समकक्षी एकदमै सँगै बसेर अध्यक्षको भूमिका नै निर्वाह गरिरहनु भएका अर्का समकक्षी प्रचण्डज्यूले त मैले मागेको हो तपाईँको राजीनामा भनिदिँदाखेरि प्रधानमन्त्रीमा कस्तो किसिमको राजीनामा कसैले चाहिँ बैठक त्यसैका लागि बनेको हो, हैन अरु बेलामा चाहिँ जे पनि भन्दिन पाइन्छ हैन। अर्को फेरि हाम्रो चाहिँ के छ भने हाम्रो पार्टीभित्र राजीनामाको कुरा अहिले चाहिँ यो अहिले एकाएक आएको विषय होइन। यो त 20 जना चाहिँ स्थायी समितिका सदस्यहरूले लिखित रूपमा स्थायी समितिको बैठक आयोजना गर्दाखेरि नै चाहिँ चलेको विषय थियो। त्योभन्दा पहिले पनि चाहिँ सचिवालयका बैठकहरूमा पनि चलिरहेको विषय हो। यो नेकपाभित्र अहिले उत्पन्न भएको समस्या आज बनेको समस्या होइन। हामी एकता गर्दाखेरि नै नमिलेका कतिपय विषयहरू थिए। त्यसपछि केन्द्रीय कमिटीको बैठकमा चाहिँ त्यति ठुलो बहस भयो, नमिलेका विषयहरू थिए। महाधिवेशनको माग भइरहेको थियो, नमिलेका विषयहरू थिए। तर ती सबै विषयहरू चाहिँ झाँगिँदै आइरहेका थिए र हामीले त्यही भएर मैले भनेको कि यो सबै समस्याको हल गर्ने ठाउँ केन्द्रीय कमिटी हो। त्यसैले केन्द्रीय कमिटीलाई चाहिँ नजरअन्दाज गर्ने, केन्द्रीय कमिटीलाई चाहिँ बाइपास गर्ने वा केन्द्रीय कमिटीले निर्णय गर्न सक्दैन, केन्द्रीय कमिटीले गर्ने कुरा पनि हामीले नै हो गर्ने भनेर नेताहरूले चाहिँ कुनै निर्णय नगरिदिनुहोस्। केन्द्रीय कमिटीको बैठक आयोजना गर्नुहोस्, बसेर छलफल गरौँ, यो पार्टीलाई एकताबद्ध बनाऊ, नमिलेका कुरा मिलाउँ, तितो पिरो के गर्नुपर्ने छ गरौँ, कसैलाई चाहिँ कसको पद हटाउनु पर्ने हो, कसको पद राख्नुपर्ने हो, कसलाई के चाहिने हो। हामी केन्द्रीय सदस्यहरूले हाम्रो पद दिन्छौँ नि नेताहरूलाई अझै बढी। मैले भनिसकेँ म दिन्छु। म जस्ता सयौँ चाहिँ सिसिएमहरूले के चाहिने हो दिन तयार हुनुहुन्छ। ठाकुर सर, विभाजन भयो भने के हुन्छ? हुँदैन, विभाजन हुन दिन्नौँ हामी, हुनै हुँदैन। तर विभाजनका लागि को कतापट्टि लाग्ने हो तपाईँहरू निर्णय गर्नु होला। आजको मितिमा म विभाजन भयो भने कता जाने, विभाजन भयो भने कसलाई रोज्ने, कसको पक्षमा उभिने भन्ने ठाउँमा म सोच्न पनि तयार छु। अनि तपाईँ त माधव कुमार नेपालको पक्षमा यसै पनि हुनुहुन्छ नि, तपाईँले अहिले यहाँबाट भनिदिएर हुने कुरा हो र? होइन, म चाहिँ कसको पक्षमा हुँ भन्ने कुरा त कसको पक्षमा छु, म कसलाई चाहिँ म को नेताको प्यारो छु, को नेताले मलाई माया गर्छ, त्यो दुनियाँलाई थाहा छ। त्यो दुनियाँलाई थाहा छ म आज कहाँनिर छु भन्ने कुरा। को नेताको म नजिकको मान्छे हुँ भन्ने कुरा त मलाई हेरेर दुनियाँले चाहिँ बुझेकै कुरा छ, मैले बताइराख्नु पर्ने छैन। तर मलाई नेताले माया नगरे पनि, म खास नेताको खास मान्छे हुन नसके पनि म नेकपाको मान्छे हुँ, नेकपाको कार्यकर्ता हुँ। म आज कुनै सार्वजनिक पदमा छैन, तर मलाई त्यसको कुनै चिन्ताको कुरा छैन कि हामी पार्टीमा लागेको पद पाउनका लागि होइन। नेताले पनि पार्टीमा लागेको हाम्रो अहिलेको पार्टी अध्यक्षहरूले म प्रधानमन्त्री हुनेछु, म पार्टी अध्यक्ष हुनेछु भनेर यो आन्दोलनमा लाग्नु भएको थियो भन्ने मलाई लाग्दैन। भने आज उहाँहरूले चाहिँ आवश्यक पर्छ भने त्यो प्रधानमन्त्रीको पद, त्यो पार्टी अध्यक्षको पद, त्यो चाहिँ के छ भने वरिष्ठ नेताको पद मुलुक र देश र जनताको लागि चाहिँ त्याग गर्न तयार नहुने। तपाईहरुले भनेका कुरा अलिकति पनि शीर्ष तहमा रहनुभएका व्यक्तिहरूले, नेताहरूले मान्नुहुन्छ भनेदेखि यहाँले भने जस्तै केन्द्रीय कमिटीको बैठक आह्वान गर्नुहोस्, यो विषयलाई सुल्झाउनुहोस्, हाम्रो शुभकामना छ। गर्नै पर्छ, हामी गर्छौँ। धन्यवाद कार्यक्रममा आइदिनु भयो, आफ्ना विचार राखिदिनु भएकोमा। हस्, धन्यवाद। दर्शकवृन्द, यहाँलाई पनि हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भएकोमा। कार्यक्रमबाट बिदा हुन्छौँ, नमस्कार।